सबैजनालाई आज हामीहरू अब यो बैंक हिसाब मिलनको 3 को ग गरिरहेछौँ। 3 को क अनि ख को मैले भिडियो अपलोड गरिदिएछु। आज ग को सल्युसन गर्छु। ठीक छ, त हेर्दै हेर्नु होला। यहाँ म सबैभन्दा पहिला लेखिलिन्छु, त्यो पनि हेर्नु होला क अनि ख, तब यो बुझ्नुहुन्छ। ठीक छ, यो डाइरेक्टली नगर्नु होला, तब यो बुझिदैन। ठीक छ, सबैभन्दा पहिला यता लेखिलिने हामीहरू बैंक हिसाब मिलान विवरण। ठीक छ, यति लेखेपछि त्यसपछि मिति लेखिदिने। मिति कति रहेको छ? चैत 22 गते। त्यता म लेखिदिन्छु चैत 22 गते। यसपछि म टेबल बनाइलिन्छु। यसको टेबल भइहाल्यो। 3वटा कलम बनाइलिने। सबैभन्दा पहिला म राखिरहेछु विवरण। ठीक छ, विवरण भइहाल्यो। त्यसपछि यता राखिदिने सेकेन्डमा रकम, त्यसपछि राखिदिने जम्मा रकम। ठीक छ, मैले के भनेको थिएँ, जब पनि यो जुन सुरुको हुन्छ नि नगदी किताब अनुसार बैंक मौजात, यो पहिला लेखिलिने सुरुमा। म यता लेखिदिइरहेछु क दिएर नगदी किताब अनुसार के बैंक मौजदात। ठीक छ, यो जुन सुरुको हुन्छ नि यो मौजदात, यो हामीहरूलाई लेख्नुपर्छ। यो नगदी किताब अनुसार होस् या फेरि बैंक किताब अनुसार होस्, यो हामीहरूलाई सुरुमा लेख्नु नै पर्छ। कति रहेको छ? दिएको छ 86,000। त म 86,000 यता लेखिलिन्छु डाइरेक्टली। यसलाई जम्मा रकममा हामीहरू लेख्न सक्छौँ। त म यता लेखिदिन्छु 86,000। ठीक छ, क भइहाल्यो। क पछि हामीहरू ख थप्छौँ। खमा के हुन्छ? थप। थप मिन्स एड गर्ने। ठीक छ, गमा के राख्ने? घट। त पहिला थपको गरेर ल्याउँ। थपमा के हुन्छ? के भनेछ भने नगदी किताब अनुसार बनाइरहेछौँ। के भनेछ? आ नम्बरमा बैंकले ऋणमा लाग्ने ब्याज सोझै खाताबाट कटाएको। बैंकलाई के छ भने कि हामीहरू ऋण लिएछौँ बैंकबाट। ठीक छ, त्यसमा ब्याज त तिर्नुपर्छ नि। त त्यो ब्याज के गर्यो? बैंकले सोझै हाम्रो खाताबाट काटिलियो। ठीक छ, त सोझै खाताबाट काटिलियो। त कुन बैंकसँग के हुन्छ? पासबुक हुन्छ, मिन्स बैंक किताब हुन्छ। तर हामीसँग के हुन्छ? ओनरसँग, बिजनेसको ओनरसँग नगदी किताब हुन्छ। त बैंकले काटिलियो कहाँ? बैंक किताबबाट। तर हामीहरूलाई थाहा छ? हामीहरूलाई थाहा छैन नि। त हामीहरूले के गर्नु पर्यो? यसलाई घटाउनु पर्यो आ नम्बरलाई। ठीक छ, त घटाएको मैले पहिलो, त्यसपछि म यता यसलाई घटाएकोलाई म ग गरेर लेखिदिन्छु। ठीक छ, अनि के लेखिदिने? यो जुन कुरा रहेको छ नि यो रकम हटाएर बाँकी सबै सारिदिने। बैंकले ऋणमा लाग्ने ब्याज सोझै खाताबाट कटाएको। त म यहाँ लेखिदिन्छु बैंकले ऋणमा लाग्ने ब्याज सोझै खाताबाट कटाएको। ठीक छ, सोझै खाताबाट कटिहाल्यो। कति रकम रहेको छ? 18,000। त म यता लेखिदिन्छु 18,000। ठीक छ, यो भइहाल्यो। त्यसपछि अब हामीहरू ई नम्बरमा हेर्छौँ भने आसामी रोशनीबाट रकम सोझै दाखिला। मिन्स जुन आसामी थियो, आसामी मिन्स डेप्टर, जसले उधारमा सामान बेचेछौँ या फेरि उधारमा केही कुरा हामीहरू त्यसलाई दिएछौँ, उधारमा रकम नै दिएछौँ। ठीक छ, त्यसले के गर्यो? हाम्रो बैंकमा डाइरेक्टली गएर डिपोजिट गरिदियो, सोझै दाखिला गरिदियो। तर हामीहरूलाई त थाहा छैन नि। ठीक छ, त अब यसलाई के गर्ने? हामीहरू बढाइदिने। ठीक छ, त्यो डिपोजिट गरिदियो के, त हाम्रो त रकम बढिहाल्यो नि। तर हामीहरूलाई थाहा छैन। त्यसको लागि के गरिदिने? यसलाई थपमा लेखिदिने, बढाइदिने। के लेख्ने? आसामी रोशनीबाट रकम सोझै दाखिला। अनि म थपमा लेखिदिन्छु। कति नम्बरको रहेको छ यो? ई नम्बर। सरी, यो ग को त हो, तर म यसरी नलेख्ने, गमा लेख्ने अनि यता घट लेखिदिने। ठीक छ, यो घटको हो। अनि यो कुन नम्बर रहेको छ? आ नम्बरको। त म यता दिइदिन्छु आ नम्बर। ठीक छ, अब तेस्रो नम्बर कुन रहेको छ? ई। त म यता दिन्छु ई। ठीक छ, के रहेको छ? आसामी रोशनीबाट रकम सोझै दाखिला। त्यता लेखिदिने आसामी
रोशनीबाट सोझै रकम दाखिला कति रहेको छ 44,000 रहेको छ ठीक छ 44,000 त लेखिदिने मैले लेखिदिएँ 44,000 ठीक छ यहाँसम्म केही प्रब्लम नहोला। त्यसपछि अब ई नम्बरमा हेरौँ चेक जम्मा गर्न पठाएको तर फिर्ता भएको चेक त जम्मा गरे पठाएको छौँ हामीहरू तर फिर्ता भइहाल्यो मिन्स चेक जम्मा नै भएको छैन जम्मा नै भएको छैन भने यता घटाइदिने हामीहरू अनि म यता लेखिदिन्छु चेक जम्मा गर्न पठाएको तर फिर्ता भएको तर के भइहाल्यो फिर्ता भइहाल्यो कति 9,000 त म यता लेखिदिन्छु 9,000 ठीक छ। लास्ट हेर्छौँ उ नम्बरमा के छ भने ब्याज प्राप्त रकम नगदी किताबमा लेख्न छुटेको नगदी किताब अनि यो पनि के रहेको छ नगदी किताब अनुसार नै बनिरहेछौँ त नगदी किताबमा के छ लेख्न छुटेको छ त लेख्न छुटेको छ भने अब यसलाई लेख्नुपर्छ डिपोजिट गर्नुपर्छ यो के गरिदिन्छ यो त थपमा हुन्छ नि लेख्नुपर्छ भने त बढिहाल्छ नि हाम्रो रकम त्यही भएर यसलाई थप गरिदिने ब्याज प्राप्त रकम नगदी किताबमा लेख्न छुटेको कुन नम्बर हो उ नम्बर हो म लेखिदिन्छु ब्याज प्राप्त रकम नगदी किताबमा लेख्न छुटेको कति रुपियाँ 5,000 त्यहाँ लेखिदिने 5,000 ठीक छ। अब थपमा कति भइहाल्यो 44,000 अनि 5,000 कति भइहाल्यो 49,000 ठीक छ। घटमा कति भइहाल्यो 18,000 अनि 9,000 यो भइहाल्यो 27,000 ठीक छ नि ल। त अब के गरिदिने हामीहरू अब यसको हेन्स लेख्ने ठीक छ तलको कुरा सबै त यो भइहाल्यो नि अदेखि लिएर उसम्म यो त भइहाल्यो। अब के लेख्ने मैले के भनेको थिएँ जब माथि नगदी किताब हुन्छ भने तल केमा एन्सरमा केमा आउँछ एन्सर आउँछ यसको उल्टो ब्याङ्क किताबमा ठीक छ। पहिला क नम्बरको भिडियो हेर्नु होला तब यो हेर्नु होला तब यो बुझिनु हाल्नुहुन्छ ठीक छ। जब नगदी किताबमा हुन्छ भने एन्सर केमा आउँछ ब्याङ्क किताबमा जब यहाँ ब्याङ्क किताब हुन्छ भने यहाँ एन्सर केमा आउँछ नगदी किताबमा त के छ ब्याङ्क किताबमा नलेख्ने ब्याङ्क किताब अनुसार नगद मौजदात अनि अब के गर्छौँ हामीहरू यसलाई एड गर्छौँ ठीक छ। यो अनि यो एड गर्ने अनि त्यसबाट यो घटाइदिने त कति रहेको छ यो 86,000 86,000 मा के कति एड गर्ने 49,000 ठीक छ। घटाइ कति दिने 27,000 मैले घटाइदिएँ 27,000 1,08,000 त यो 1,08,000 यहाँ हामीहरू लेखिदिन्छौँ ठीक छ। यो हाम्रो कति भयो के भइहाल्यो एन्सर भइहाल्यो ठीक छ। त ग नम्बर पनि भइहाल्यो।